यस्तो के अर्को सम्पाङलाई कुन बेला पत्याउँथ्यो भन्दा नि यो बेला पत्याउनु पर्थ्यो कि भ्रष्टाचार गर्न दिनु पर्थ्यो पहिलो कुरो दोस्रो कुरो गिटी बालुवा बेचेर खान वडा अध्यक्षहरूलाई जिम्मा दिनु पर्थ्यो तेस्रो कुरो जहाँ सरकारी जमिनहरू छ होइन जति पनि जमिन जलदार जेसुकै होस् होइन खोल्सा खाल्सी घुम्नु हुँदैन अघि कब्जा गरेर चाहिँ पार्टीले चाहिँ पार्टीका युवाहरूलाई चाहिँ गुन्डागर्दीलाई चाहिँ भाग भण्डा गर्न लगाएर बेचेर पैसा कमाउने अनि सिधा सादालाई फसाउने है अनि त्यसलाई चाहिँ ओइलेनी भन्ने है अनि गुरुप गरिब गुर्बा लिएर राख्ने ओइलेनी भनिदिने होइन अहिले 25,000 भन्दा धेरै त ओइलेनी छ त्यो कहाँबाट भन्दाखेरि आफ्ना पाकेट नेता कार्यकर्तालाई चाहिँ यी पार्टीका शीर्ष नेताहरूले राम्रो काम गरेर खानु यिनीहरूलाई सिकाउनु हुँदैन यसरी नै गलत काम गरेर खानु सिकाउनुपर्छ बिगार्नुपर्छ ढाँटेर लुटेर खान सिकाउनुपर्छ अनि यिनीहरू बिग्रिन्छन् भनेर त्यो नीतिको साथमा त्यो कामहरू गरिरहेका थिए त्यो कारणले गर्दाखेरि ती सबै कुरा आज गर्न नपाउँदा सबै पार्टी चाहिँ लागेर चाहिँ भित्ति रूपमा यो किसिमको खेल खेलिरहेछन् र जसरी हुन्छ यो हर्क सम्पाङलाई गलाउनु पर्छ गलाएर हाम्रो विचारमा ल्याउनु पर्छ अनि यहाँका जनतालाई दमन गर्न सकिन्छ झुक्काएर खान सकिन्छ लुटेर खान सकिन्छ भन्ने नीति हो के यो के अरे खुसी लाग्यो तपाईँहरू संस्थागत पनि हुनुभएछ मैले चाहेको पनि त्यही थिएँ सल्लाह दिनु खोजेको पनि त्यही थिएँ तर हिजो नै भइहाल्नु भएछ खुसी लागेको छ होइन अब कस्तो भने म चाहिँ यथास्थितिवादी मान्छे होइन जीवनलाई गतिशील देख्छु गतिशीलता हो जीवन भन्ने राम्रो बुझेको मान्छे पनि हो त्यसो भएको कारणले हिजो जो थियो त्यही भइरहनु पर्छ हिजो जसको चाहिँ नि होइन मिडिया चल्थ्यो त्यही त्यसकै चलिराख्नुपर्छ उसकै बोलवाला र उसकै एकाधिकार भइराख्नुपर्छ भन्ने मन छ म राख्दिनँ प्रतिस्पर्धाको जमाना छ होइन आज तपाईँको चाहिँ नि युट्युब अथवा फेसबुक यस्ता यतातिर गइरहेछ टिकटक गइरहेछ भोलि अर्को आउँछ होइन कुनै दिन चाहिँ नि याहु मेसेन्जरमा हामी च्याट गर्थ्यौँ स्काइप आयो कत्रो रेभोल्युसन आज जस्तो लाग्यो अहिले स्काइप कहाँ गयो छ होइन अहिले फेसबुकले तपाईँको चाहिँ टिकटकले राज गरिरहेको बेला भोलि फेरि अर्को चिज आउनु सक्छ होइन त्यहाँ हामी अपग्रेड हुने हो अपडेट हुने हो है तर मेरो चाहिँ यही थियो अनि यही हो भन्ने किसिमले चाहिँ अब सोच विचार राख्नु हुँदैन पनि भन्छु त्यसले गर्दाखेरि अब तपाईँहरू जुन अपडेट भएर यतातिर लाग्दै हुनुहुन्छ अब कति यहाँनिर अब रेडियोमा होइन कार्यक्रम प्रस्तुता पनि हुनुहुन्छ कति व्यवस्थापक पनि हुनुहुन्छ होला त पनि तपाईँको एबिलिटिज भनेको धेरै हाई छ है धेरै लामो समय मिडियामा तपाईँहरू आबद्ध हुनुभएको व्यक्तिहरू पनि आउनु भएको छ यहाँ कोही भर्खरै पनि होला अब सबै खालका मान्छेले नलेज चाहिँ एक्सपान्ड गर्नुपर्छ भन्छु म चाहिँ होइन विकास भनेको चाहिँ के हो भन्दाखेरि अब धेरै परिभाषा हुन्छ विकास भनेको चाहिँ ज्ञानको प्रचार र प्रसार पनि विकास हो त्यो बिना त विकास हुने कुरो भएन होइन सबैको कारणले गर्दाखेरि अब यहाँहरूले अब संस्थागत रूपमै तालिमहरू सञ्चालन गर्ने भन्ने सोच राख्नु भएको छ खुसी लाग्यो र त्यसको लागि अब हामीले होइन के कस्तो सहयोग गर्न सक्छौँ सोचे जति गर्न सकिँदैन होला त्यही पनि हामीले सकेको सहयोगहरू गर्छौँ होइन अनि जनताले छिटो छरितो र चुस्त दुरुस्त समाचारहरू प्राप्त गरौँ भन्ने चिजहरू चाहिँ नि हाम्रो एउटा चाहिँ नि सुशासनको एउटा आधारमा चाहिँ पारदर्शिता पर्छ त्यसको कारणले त्यो पारदर्शितालाई हेर्दाखेरि तपाईँहरूको खाँचो छ अब तपाईँहरूलाई मेरो सल्लाह चाहिँ के छ भने अस्ति मैले माथि डेरी थानमा पनि निकै सल्लाह दिएँ आज पनि सल्लाह के दिन चाहन्छु भने निष्पक्ष भन्नुपर्छ है पत्रकारिता भनेको निष्पक्षता हो है पत्रकार निष्पक्ष भएन भने बर्बाद हुन्छ त्यसले गर्दाखेरि नगरमा भएका राम्रा नराम्रा सबै कुराहरू है त्यसलाई तपाईँहरूले चाहिँ नियुक्त गर्ने हो अब त्यसमा पनि म चाहिँ भन्छु विकासको पत्रकारिता तपाईँले गर्नुपर्छ
है के चेन्जेस आयो त लास्ट इयर र अहिले के चेन्ज भयो त हैन के तात्विक के फरक भयो भौतिक हैन के फरक भयो भिन्नताहरु के छन् त्यो कुराहरुलाई इभ्यालुएट गरेर यस्तो यस्तो भयो भनेर त्यस्तो पनि राख्नु भयो भने राम्रो हुन्छ होला म त्यो भन्न चाहन्छु र तपाईहरु अब युट्युबर युट्युबे भनेर कतिले भन्नुहुन्छ अघि मैले त त्यो भन्न चाहेको थिएँ अब उहाँबाटै त्यो आइसकेपछि मैले पनि अब त्यो सुविधा प्रयोग गरेँ है अब त्यसो त्यसो नभनौँ है म त भन्छु आधुनिक पत्रकार भन्छु म चाहिँ है युट्युबले चाहिँ होइन आधुनिक पत्रकार भन्नु है आधुनिक पत्रकार है आधुनिक पत्रकारले चाहिँ के गर्छ भन्दाखेरि प्रविधि बुझेको हुन्छ नि त उसले होइन प्रविधि बुझेको हुन्छ अन्त प्रविधि अनुसार चाहिँ उसले चाहिँ तपाईँको आफूलाई अपडेट अपग्रेड गरेर जनतालाई पनि त्यही अनुसारको छिटो छरित होइन सूचना उसले चाहिँ प्रदान गरिरहेको हुन्छ यो चिज छ र तपाईँको अब सुशासन कायम राख्नको लागि शान्ति सुव्यवस्था विकासलाई प्रचार प्रसार अब जस्तै हाम्रो यो एउटा उदाहरण कुरा लिउँ अब यो अफिसमा त म मेयर भएँ अब निस्केर गएर श्रमदाता हो होइन दुइटै भूमिका छ मेरो यहाँ है जब म यो कुर्सीमा छु म नगर प्रमुख हो मेरो व्यवहार बोली आचरण होइन सबै कुरा त्यो अनुसारको हुन्छ यहाँ म नीति बनाउँछु है तर यही मात्रै त होइन मेरो भूमिका फेरि अब के छ भन्दाखेरि पब्लिकलाई विकाससँग जोड्ने छ र त्यसमा पनि तपाईँहरूले थुप्रो सहयोग गर्नुभएको है त्यसको सुप्रचार गरेर तपाईँहरूले तपाईँको चाहिँ नि सहयोग गर्नुभएको छ आज ठुल्ठुलो तपाईँको चाहिँ उपलब्धिहरू हामीले श्रमदानबाट पनि गऱ्यौँ यी चिजहरू पनि छ अब कहीँ कतै खराबी गऱ्यो भने त्यो खराबी पनि निकालिदिनुहोस् होइन यहाँनिर हुने खराबीहरू पनि निकालिदिनुहोस् त्यसमा मेरो मन दुखाउ केही पनि छैन अघिको खर भन्दै हुन्थ्यो उहाँले स्वर्णिमजी त्यो चिज हो अब त्यही छ ठिक छ अब तपाईँहरूसँग भर्खर सङ्गठित हुँदै हुँदो रहेछ र के अरे संस्थागत पनि हुनुभएको छ अब तपाईँहरूले के गर्नुहोस् जस्तो लाग्छ भने कुनै एउटा तालिम त होइन कुनै एउटा कार्यक्रमहरू यसो राखौँ त्यो राखेर चाहिँ अब त्यसमा मलाई पनि बोलाउनु है म पनि प्रविधिसँग धेरै दखल राख्ने मान्छे नभए पनि जे होस् आई वान्ट टु बी अपडेटेड म त्यो मान्छे बुढो भए पनि जे होस् के आउँदैछ बजारमा नयाँ भनेर खोजेर होइन चाहिँ हिँड्ने मान्छे नै त्यसले गर्दाखेरि मैले चाहिँ बुझ्दिनँ भन्ने पनि छैन मैले केही बुझ्छु होला तपाईँको भाषाहरू होइन अनि मैले पनि केही सल्लाहहरू पनि दिन्छु होला र धरानलाई चाहिँ नि अब आधुनिक पत्रकारितामय बनाऊँ है त्यो भन्न चाहन्छु त्यही छ मेरो चाहिँ सल्लाह चाहिँ र यहाँ सबैलाई शुभकामना दिन चाहन्छु अब तपाईँहरूको क्यामेरा है त्यस्तो त्यस्तो कुनामा पुग्नु पऱ्यो जहाँ बगा फ्लास सहित क्या है त्यति क्यामेरा मात्रै पुग्यो भने त कालो खिचेर जान्छ है फ्लास सहित तपाईँको त्यहाँ पुग्नु पऱ्यो है थुप्रै छ विकृति विसङ्गति समाजमा है त्यो विकृति विसङ्गतिलाई आफ्नो कमाइ खाने भाडा बनाउने मान्छे पनि थुप्रै छन् त्यस्ताहरूको विरुद्धमा तपाईँहरूको चाहिँ नि होइन विकृति विसङ्गतिको विरुद्धमा तपाईँहरूको क्यामेरा चलोस् है तपाईँको मोबाइल चलोस् तपाईँको पत्रकारिता होइन चलोस् म त्यो भन्न चाहन्छु र आज उपस्थित भइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ अशोकबिन धरानमा यहाँ चाहिँ मेयर हर्का साम्पाङज्यूको कार्यकक्षमा चाहिँ वडा अध्यक्ष आउने बित्तिकै झगडा हुन्छ अथवा झगडा हुनुपर्छ भन्ने खालको धेरैको न्युज आइरहेको हुँदाखेरि चाहिँ हामीले चाहिँ यो वास्तविकता कुरा के हो र धरानमा आखिर भइरहेको के छ भन्दाखेरि हामीले बुझिराख्नुपर्ने र हामीले तपाईँले देखाइराख्नुपर्ने हाम्रो दैनिकी हाम्रो खबर हो र त्यस कारणले हाम्रो यहाँको चाहिँ हुनुहुन्छ बुद्धिजीवी राजेश खिमदुङजी र यहाँको समाजसेवी नै हुनुहुन्छ उहाँसँग नै केही कुराकानी गर्नु लागिरहेको छु नमस्ते राजेश धन्यवाद नमस्कार हजुरको नाम राजेश खिमदुङ यहाँ धरानमा यति चाहिँ अब हामीले गर्नुपर्ने र गरिराख्नुपर्ने र दैनिक वडा अध्यक्ष र मेयरको झगडा भइराख्नुपर्ने र तपाईँले देखिराख्नु भएको छ होइन हामीले देखेको छ सबै आम होइन दर्शकले देखिरहेको छ तर दर्शकले बुझ्न चाहन्छ कि धरानमा के हुँदैछ
यो धरानमा हिजो जुन एक किसिमको जनप्रतिनिधिहरूले व्यवहार देखाए यो लज्जास्पद छ यो चाहिँ धराने नागरिकहरूको जुन अमूल्य मतको यो चाहिँ अपमान गरेको हैन धरानका जनताहरूलाई चाहिँ नागरिकहरूलाई नपताएका हुन् यिनीहरूले र म के भन्छु भने नपताएको न कसले पत्याएन यी जनप्रतिनिधिले जनप्रतिनिधि के को लागि गएको भन्दा त जनताको सेवा गर्नको लागि गएको हो नि त हैन सामाजिक सञ्जालमा लाइभमा दुनियाले हेरिराखेको छ है सानो सानो कुराहरूलाई निकालेर ठुलो ठुलो बनाइरहेको छ हैन यो के हो यो लाजमर्दो कुरा हैन उनीहरूलाई हामीले भनेको काम गर जनताको सेवा गर विकास गर जनतालाई दुःख कष्ट नदेऊ भनेर पठाएको हो नि त है यहाँ गल्ती कसको छ त यहाँ वडा अध्यक्ष चाहिँ वडा सदस्य यहाँ र मेयरज्यूको कसको गल्ती जस्तो लाग्छ तपाईँको मलाई गल्ती चाहिँ कसको लाग्छ भन्दाखेरि पार्टीको पहिले पहिले मलाई के लाग्थ्यो भन्दाखेरि यहाँ भ्रम फैलाइएको छ क्या व्यक्ति खराब पार्टी ठिक भन्ने एउटा चलन छ क्या तर यो चाहिँ के रहेछ भने पार्टी नै खराब जस्तै वडा नम्बर 17 को वडा अध्यक्ष जुन त्यहाँ गएर बोल्नुभयो त्यस्तो खालको व्यवहार देखायो नि त्यो किन भन्दाखेरि पार्टीकै उसले चाहिँ ऊ इसारामा त्यो गरिएको किन भन्दाखेरि भोलि पार्टीको इसारा गरेन भने पालन गरेन भने त उसले स्थान पाउँदैन है र यी पार्टीहरूले चाहिँ भित्री गेम र बाहिरी गेम खेल्छ के बाहिरी चाहिँ ल ठिक छ राम्रो भन्ने भित्र बाहिर चाहिँ यिनीहरूलाई खतम गर्नुपर्छ है बिगार्नुपर्छ है भन्ने किसिमको यिनीहरूको खेल छ क्या त्यो कारणले गर्दाखेरि मैले के भन्ने गरेको छु भने एमाले काङ्ग्रेस माओवादीमा यी भ्रष्ट फटाहरूले चलाएको पार्टी हुन् क्या यहाँ जति नै राम्रो व्यक्ति गए पनि नराम्रो हुन्छ क्या नराम्रो हुनुपर्छ पर्छ तर यी पार्टी चलाउने व्यक्तिहरू सही भइदिएको भए त्यो पार्टीमा जति नै नराम्रो मान्छे गए पनि राम्रो बन्छ के कसरी भन्दाखेरि यहाँ त राम्रो काम गर्यो भने मात्रै स्थान पाउँछ होइन डर हुन्छ के यहाँ त राम्रो काम गर्नुपर्छ त्यो संस्कार बसेको हुन्छ के तर यी भ्रष्ट फटाहरूले चलाएको पार्टीमा गयो भने के हुन्छ भन्दाखेरि यहाँ त राम्रो काम गर्नु हुँदैन भ्रष्टाचार गर्नु सिक्नुपर्छ यहाँ त जनतालाई भ्रम फैलाउन सिक्नुपर्छ होइन भनेर उनीहरूले चाहिँ सिकाउँछ के त्यो कारणले अब नेपाली नागरिकहरू चाहिँ यसरी पटक पटक झुकिएका छन् पटक पटक झुक्काउने काम गरिएका छन् अनि नेपाली नागरिकहरूले एकछिन अनि नेपाली नागरिकहरूले चाहिँ के भन्छ भने जुनै जोगी आए पनि कानी चिरुवा भन्छ नि कारण यो रहस्य नबुझेको कारणले हो यो रहस्य म आजदेखि बताउँदै गइरहेको छु जस तपाईँले भन्नुभयो पार्टीगत कुराहरू भन्नुभयो माओवादी एमाले काङ्ग्रेस हजुर पार्टी छँदैछ होइन तर यहाँका धानका मेयर हर्का सम्पाङ जस हुनुहुन्छ मेयरज्यू उहाँ चाहिँ उहाँ अहिले स्वतन्त्र हो होइन म चाहिँ काम गर्न नदिएको भन्ने खालको हो उनीहरूको त के छ भन्दाखेरि एमाले काङ्ग्रेस देश चलाउने पार्टीहरू छ नि यिनीहरू आइन्द बेगा जे पनि त जस माओवादीको हो नि त उहाँ त फेरि मन हुनुहुन्छ एकदम राम्रो ठिक छ उहाँ मन हुनुहुन्छ अरूलाई उकासी त राखेको छ नि त बोल्नेलाई बोल्नु त लगाइराखिसकेछ नि एकैजना काफी छ क्या हङ्गामा गर्नु त्यहाँ एउटै व्यक्तिले यत्रो बमण्डर मचाएको होइन कार्यपालिका अनि सबै बोलिराख्नु आवश्यक छ त्यही कारणले हामी उल्लु बन्नु हुँदैन भनेर चाहिँ म सारा नेपाली नागरिकहरूलाई भन्छु र अर्को कुरो के छ भन्दाखेरि यी देश छ सबैले जनताले बुझेको अनुसार त हर्का मेरो हर्का सम्पाङ चाहिँ यहाँको धानको त जे पनि एउटा सरकार हो नगर किन पत्याउँदैन भन्ने खालको नगर प्रमुख सरकार त हो मान्छेले बुझ्नुपर्ने कुरा चाहिँ यही हो जस्तै मेयर किन बनाए मान्छेले होइन माथि केही संशोधन गर्यो अथवा त्यहाँ पक्कै नै एउटा प्रक्रिया त मिलाएको होला नि त सांसद किन बनाए भन्ने खालको कुराहरू जनताले बुझेको छ यस्तो हो क्या हर्का सम्पाङलाई कुन बेला पत्याउँथ्यो भन्दा नि यो बेला पत्याउनु पर्थ्यो कि भ्रष्टाचार गर्न दिनु पर्थ्यो पहिलो कुरो दोस्रो कुरो गिटी बालुवा बेचेर खान वडा अध्यक्षहरूलाई जिम्मा दिनु पर्थ्यो तेस्रो कुरो जहाँ सरकारी जमिनहरू छ होइन जति पनि जमिन जलदार जेसुकै होस् होइन खोल्सा खाल्सी घुम्नु हुँदैन अघि कब्जा गरेर चाहिँ पार्टीले चाहिँ
पार्टी का युवा हरुलाई चे गुंडा गर्दे लाई चे भाग बंडा गर्न लगाएर बेचेर पैसा कमाउने अनि सिधा सादालाई फसाउने है अनि तेललाई चे ओइलेनी भन्ने है अनि गरीब गुर्बा लिएर राख्ने ओइलेनी भन्दिने हैन अहिले 25,000 भन्दा धेरै त ओइलेनी छ त्यो कहाँबाट भन्दाखेरि आफ्ना पकेट नेता कार्यकर्तालाई चाहिँ यी पार्टीका शीर्ष नेताहरूले राम्रो काम गरेर खानु इनलाई सिकाउनु हुँदैन यसरी नै गलत काम गरेर खानु सिकाउनु पर्छ बिगार्नु पर्छ ढाटेर लुटेर खान सिकाउनु पर्छ अनि इनहरू बिग्रिन्छन् भनेर त्यो नीतिको साथमा त्यो कामहरू गरिरहेका थिए त्यो कारणले गर्दाखेरि ती सबै कुरा आज गर्न नपाउँदा सबै पार्टी चाहिँ लागेर चाहिँ भित्ति रूपमा यो किसिमको खेल खेलिरहेछन् र जसरी हुन्छ यो हर्क सम्पाङलाई गलाउनु पर्छ गलाएर हाम्रो विचारमा ल्याउनु पर्छ अनि यहाँका जनतालाई दमन गर्न सकिन्छ झुक्काएर खान सकिन्छ लुटेर खान सकिन्छ भन्ने नीति हो के यो त्यसो गरेको भए चाहिँ हर्क सम्पाङलाई भगवान् मान्थे है अनि त्यो कारणले गर्दाखेरि अब नेपाली नागरिकहरूले चिन्नुपर्छ हामी यी भ्रष्ट फटा पार्टीहरूको दास र नोकर बन्नु हुँदैन आफ्नो सम्बन्ध कायम गर्दै यी भ्रष्ट पार्टीहरूलाई चाहिँ चुनावको बेलामा भोट दिनु साथ दिनु हुँदैन तर सम्बन्ध चाहिँ सबैसँग हामीले राम्रो गर्नुपर्छ तर के छ भने पार्टीका शीर्ष नेताहरू चाहिँ के गर्छन् भन्दाखेरि उनीहरू चाहिँ माथि माथि टाउको मिल्ने अनि तपाईँ हामीलाई चाहिँ जुझाउने क्या ए त्यो केटासँग गएर किन मिल्छ त्यो काङ्ग्रेसको त्यो एमालेको त्यो माओवादीको कारवाही हुन्छ है अनि त्यहाँबाट त त्यो पार्टीले भनेको त मान्नु पर्यो अनि आफन्तहरूमा पनि लडाइँ झगडा क्या हेर्नुहोस् है घरमा पनि लडाइँ झगडा हामी जनता सचेतन हुनुपर्ने पो अवस्था हो त यो हो त्यही कारणले जनता चाहिँ सचेत बन्नु पर्यो जनतामा चेतना नआएको कारणले यो देश बिग्रेको हो नि त र मुख्य यिनीहरू त जिउ छारा हुन् यिनीहरूलाई जति गाली गर्नु जति ऊ गर्नुहोस् नैतिकता गुमाएकाहरू हुन् उनीहरूलाई केही हुनेवाला छैन है अनि यस्ता जिउ छारालाई भोट दिएर साथ दिएर देश भन्छ भन्दैन तपाईँको कुरा एकदम गहकिलो थियो र दर्शकले यो कुरा बुझिसक्नुभयो होला र म समीर सरले अन्तिम क्वेसन म सोध्न चाहन्छु समीर सरलाई त निकै अप्ठ्यारो पनि परेछ अरे यो तपाईँ अभियन्तामा लागेर चाहिँ तपाईँले कुनै दबाब पनि आएको छ भन्ने खालको कुराहरू आएछ कतिको दबाब आएर छ यो विषयमा होइन यो सत्य र न्यायको पक्षमा बोल्दाखेरि अलिअलि दबाब आउनु स्वाभाविक पनि हो होइन अघि हाम्रो सरले भन्नु भने उहाँलाई पनि उहाँलाई त कुनै जमानामा त झन्सार उहाँलाई त अब साङ्घातिक हमला पनि भएको हो अब यो कुरो के छ भनेदेखि नि तपाईँको जब मान्छेहरू जब हामी सत्यको पक्षमा निष्ठाको पक्षमा होइन न्यायको पक्षमा बोल्दाखेरि हामीलाई दबाब आउँछन् मलाई कति तपाईँको चाहिँ सामाजिक सञ्जालमा हरेक ठाउँमा व्यक्तिगत कुरामा म्यासेन्जरमा म्यासेजमा फोनमा तपाईँको म्यासेजमा होइन हो अब त्यहाँ चाहिँ तपाईँका कस्तो खालको दबाब आउँछन् भने यस्ता उस्तो तिमीहरूलाई यो हो तिमीहरूलाई म छोड्दिनँ होइन त्यो भएर हामीलाई मुद्दा लाउने त्यस्तो कुरा आउँदैन तिमीहरूलाई यस्तो गर्छु कुट्नु पिट्नु यस्ता खालका आउँछ हो धम्की आउँछ त्यो कारणले गर्दाखेरि कुट्दाखेरि सबैले मजा आउँछ कुट्दाखेरि हो अब त्यो त उहाँहरूले त्यो कुरालाई बुझेको होला होइन तर कहिले पनि एउटा कुरो चाहिँ के बुझ्नुहोस् भने नि हामी मान्छेलाई कहिले पनि दमन गरेर दमन तपाईँको चाहिँ हुने कुरा होइन क्या यो कुरा जब यो सत्य बुझ्छ नि जति तपाईँले गर्नुहुन्छ झन् त्योभन्दा स्ट्रङ भएर जाने हो क्या म त केति पनि डराउँदिनँ म त तपाईँको अलिकति नगुटुपा जति डराउँदिनँ क्या किन डराउँदिनँ फेरि थाहा छ किनभने होइन त्यो त मैले भने नि जो मान्छेले त्यो सोच्छ नि होइन त्यो मान्छे गलत ठाउँमा छ क्या है त्यो गलत हो र त्यस्तो तरिकाले सोच्छन् भने त्यो मान्छे अन्तिममा आएर भने नि मैले है तपाईँको चाहिँ नि स्यालले लास्टमा गएर तपाईँको चाहिँ नि बाघलाई झम्टे जस्तो मात्रै हो होइन त्यो एउटा स्थिति हो त्यस कारणले गर्दाखेरि किन भन्दाखेरि सत्य सत्य नै हो क्या सत्यलाई जतिसुकै हामीले तपाईँको चाहिँ नि दबाउनु खोजे पनि त्यो तपाईँको दबिनेवाला छैन डराउने कुरा त म तपाईँको त्यस्तो कुरामा त भने नि म तपाईँको चाहिँ नङ्गुट रूपा जति पनि डराउने मान्छे चाहिँ होइन यो क्वेसनमा तपाईँलाई धन्यवाद छ दर्शकले कति बुझ्नुभयो अनि एउटा क्वेसन त तपाईँलाई अब हर्क सम्पाङज्यूले चाहिँ स्टार्टरमै लेखिदिनु भयो कि युट्युबर र पत्रकार को हुनुहुन्छ आउनुहोस् एउटा महासङ्घ अथवा सङ्घ बनाऊ यो चाहिँ उहाँले के भन्दाखेरि तपाईँलाई थाहा छ होइन मूलधारको पत्रकारिता भन्ने खालको बजारमा सुनिन्छ क्या अनि जो चाहिँ तपाईँको युट्युब होइन मिडियाले नै प्राथमिकता दिइरहेको छ त्यही त अब यहाँ के छ भन्दा त्यो होइन त्यहाँ के छ भन्दाखेरि
जसले पैसा जसको चाप्लुसी गर्न सक्यो जसले चाहिँ तपाईको चाहिँ नि पक्षमा चाहिँ उनीहरुको पक्षमा बोलिदियो त्यो उनीहरुको पक्ष अनि यहाँ महासंघ भन्यो के भन्यो तपाईको चाहिँ नि गर्ने लास्टमा गएर तपाईको चाहिँ नि अन्तिममा गएर सबै पार्टीका भातृ संगठन निर्माण गर्ने मात्र रहेछ क्या त्यो कुराहरु त्यो कारणले गर्दाखेरि जो जति यो पत्रकारिता राम्रो भयो युट्युबर त्यो त के हुनु त्यो त तपाईको सत्य र निष्ठाको पत्रकारितै भएन नि तर म त आज तपाईलाई के भन्न चाहन्छु सत्य कुरा लेख्दाखेरि त तपाईको कारबाहीमा परिहाल्छ नि त उनीहरु सबै तपाईको चाहिँ नि माथिलाई बुझाउनु पर्यो उनीहरुले हिसाब किताब बुझाउनु पर्छ हैन त्यो त तपाईको यस्तो छ नि जब तपाईको चाहिँ नि आफ्नो आस्था पार्टीमा लागिसकेका पत्रकारहरुले गर्ने के हो त भन्दाखेरि त पार्टीकै कुराले लेख्नु पर्यो होला अर्कोलाई राम्रो त हो हो गुणगान त गर्ने पनि त्यस्तो गएको छ हो अब तपाई हामी जस्तो मान्छे जस्तो अब तपाईहरुलाई म अघि पनि देखे त खुशी पनि लाग्यो हैन आज तपाईहरुलाई दिनु पर्छ त कसैले पर्छ त पर्दैन तपाईहरुले राम्रो काम गर्नुछ त जनताले सबैले हेर्दिन्छन् सबै तपाईहरुको भिडियो चल्छ तपाईले आफैले त्यो कुरा छ नि त दिएको छ नि त भनेपछि त के हो त भन्दाखेरि साच्चै भन्ने हो भने के हो त भन्दाखेरि आधुनिक पत्रकारिता तपाईले गर्नुभएको छ न तपाईले अहिले हाम्रो इन्टरभ्यु लिनलाई न हामीले पैसा दिनु परेको छ न तपाईले हामीले चिया नास्ता नै खुवाउनु परेको छ हैन तपाईहरु बोल्नु चाहिँ मुख नसबै बोल्नु भएको हो हैन हैन 100% कुरा गरेको यो मुख सवार हैन छातीमा हात राखेर भन्छु अहिले सन कसैलाई पनि हामीले त्यो कुरा गरिरहनु परेको छैन तर आज मूलधारको पत्रकारिता भन्न थाले नि अहिले तपाईको म त नि व्यवसाय मान्छे म तपाईलाई एउटा रहस्य कुरा बताउँछु मेरो व्यवसायको एउटा चाहिँ नि न्यूज पत्रकारिता पत्रकार बनाइदिएन भने भने नि पैसा तपाईको चाहिँ 10-20,000 पैसा पहिला बुझाएर अनि बल्ला एउटा न्यूज लेख्छन् एउटा पत्रकार लेख्छन् हेर्नुस् त भनेपछि तपाईको के हो त भन्दाखेरि तपाईहरुलाई न हामीले दिनुपर्छ न तपाईहरुले चाहिँ नि हामीलाई त्यो कुरा नै गर्नुपर्छ तपाईले त सत्य कुराले देखाउँदै जानुहुन्छ आम नागरिकले हेर्दै जानुहुन्छ आज तपाईले सत्यको न्यायको पक्षमा तपाई तीनजुरी अनलाइन मिडियाले आज हजारौं अन्यायमा परेका पीडित परेका परिवारहरुले तपाईले जुटाइदिनु भयो मिलाइदिनु भयो खोजेर जुटाइदिनु भयो आज सबै जनताले तपाईलाई चाहिँ वाह वाह गरे तपाईलाई सबै जनाले हेरे आज यसरी हेरिराख्नु भएको छ भनेपछि त यो चाहिँ हो के सत्य चाहिँ खास तर देखायो कहाँ भन्दाखेरि पत्रकारिता भन्यो राज्यको आँखा हो तेस्रो अङ्ग त हो भनेर त भन्यो तर उल्टै भने गाली गरिराछ अ यही कुरा चाहिँ हो यसकै चिरफार गर्नको लागि पनि आज मेयर हर्का साम्बाङ ज्यूले आज बोलाउनु भएको थियो तपाईहरु भनेको के हो आज देखिन चाहिँ तपाईहरु भनेको चाहिँ आधुनिक पत्रकारिता हो भनेर उहाँले घोषणा गर्नुभयो नि त किन भन्नु भन्दा त्यही हो तपाईहरु आधुनिक समयलाई समय सापेक्ष हिजोको समयमा हामी संघका सभाबाट यहाँ तपाईको चाहिँ नि हिलेसम्म हिँदै आउँथ्यौं के आज मेरो घरमा चाहिँ नि संघका सभाको मेरो आफ्नो पुर्खौली घरमा गयो भने तपाई के छ भन्दाखेरि घरको छेउमा बाटो छ अब म बाइक लिएर जाँदाखेरि मेरो घरमा पुग्छु भने म त्यो बाइक लिएर हिँड्ने कि हिजो कस्तै हिलेबाट ओर्लेर बसबाट चढेर हिँडेर जाने त भन्दाखेरि त समय सापेक्ष चेन्ज हुन सकेन र समयलाई हामीले चिन्न सकेन भने त्यो लोप हुने त्यो तपाईँको चाहिँ हराएर जाने त्यो प्रविधि नै हो आज तपाईँलाई म एउटा कुरो भन्छु मूलधारको पत्रकारिताहरू त भन्छ नि त लास्टमा त सबैले फेरि लाउनु त युट्युबमै लाएको हुन्छ सबैले फेसबुकमै हालेको म अचम्म लाग्छ क्या अन्तिममा फेरि उनीहरू त झन् महा देखिरहेछ होइन होइन भनेदेखि त्यसलाई छोडिदिनु नि त टेलिभिजन देखाउनु पर्थ्यो नि हेर्छन् होइन आज हरेक मान्छेको चाहिँ सूचना र तपाईँको प्रविधिको सूचना र तपाईँको चाहिँ नि ज्ञान र प्रविधिको युगमा आज तपाईँको हिजोको जस्तो हो रेडियो बोकेर आएको थियो नि त हिजोको समय हाम्रो बाबुबाजेहरू आउँदाखेरि अब पछाडि आएर तपाईँको चाहिँ टिभी ल्याउन थाल्यो टिभीले अहिले त मोबाइल ल्याउँछ नि त अनि अब तपाईँको टिभी कसले हेरिबस्ने अब ल हेर्नुहोस् त मतलब तपाईँले सरकारले यो परिवर्तन ल्याउनु पर्छ यसको पनि एउटा चाहिँ ठुलो खालको एउटा हुन्छ नि यसको नियम हुन्छ कानुन हुन्छ यो ल्याउनु पर्छ भन्ने यसको एउटा इक्जाम्पल स्वरूप हाम्रो चाहिँ नि धरानबाट हाम्रा अनलाइन मिडियाका साथीहरूले अहिले आफूले दर्ता गरेर अनलाइन प्लेटफर्म बनाएर सबै जाने भनेर अहिले उहाँहरूले तपाईँको साझा एउटा गठनै गरेर उहाँहरू अगाडि बढिरहनु भएको छ आज हामीहरूलाई चाहिँ मूलधारको पत्रकारिता हो भन्दै आज उहाँहरूले चाहिँ हामीलाई बारम्बार घोचिरहने अनि हामी चाहिँ के हो युट्युबै हो भन्दा हामी चाहिँ तपाईँको चाहिँ नि अर्काको अपमान सहनुपर्ने हो त के हामीले सत्य तथ्य र तपाईँको चाहिँ जनताको कुरालाई हामीले जनता माझमा नपुराएको हो र होइन पुराएकै हो होइन युट्युब भन्ने मतलब चाहिँ अब होला त्यो होइन तर पनि त्यहाँनिर उसको नि दर्ता त छ होला हो सबै कुरा दर्ता छ अनि नेपाल सरकारमा हो उनले चाहिँ के अरे युट्युबले पक्कै पनि त्यहाँनिर नेपाल सरकारले रेमिटेन्समा चाहिँ सघाएकै होला हो अब आएको अमेरिकाबाट आउँछ कहाँदेखि आउँछ त्यसको 5% त काटेकै होला ठिकै छ त भन्नु खोजेको के हो त भन्दा मान्छेले यो बुझ्छन् क्या इजी एभाइलेबल इज अ चिप भन्छ नि मान्छेले के अरे फ्रीमा पाएको कुरा चाहिँ तपाईँको के देखियो त भन्दाखेरि चाहिँ नि
सस्तो हो यसको मूल्य हुँदैन भन्दैन कि आज हामीले अक्सिजन फ्रीमा पाइरहेका छौँ, घाम फ्रीमा पाइरहेका छौँ, हावा सबै फ्रीमा पाइरहेका छौँ नि, तर आज यो छैन भने हामी एकछिन पनि बाँच्न सक्दैनौँ नि त. तर आज के हो त भन्दाखेरि सूचना भनेको आज मान्छेको लागि एकदम अपरिहार्य चिज भइसक्यो. जस्तो तपाईँले गर्नुहुन्छ त्यस्तै चिज आज तपाईँले चाहिँ नि आम माझमा चाहिँ जानु पऱ्यो, जनता माझमा जानु पऱ्यो, काँडछाँड गरेर मिलाएर तपाईँलाई होला होइन होइनलाई होला. म पत्रकारिता ट्रेनिङ गरेको मान्छे हेर्नुहोस् है, फेरि म तपाईँको 2000 तपाईँको चाहिँ नि 61 सालमा तपाईँको एउटा निशान राष्ट्रिय मासिक पत्रिका हुन्छ, एक महिनाको मैले पत्रकारिता पनि ट्रेनिङ लिएको थिएँ. त्यहाँ बार बार भन्थ्यो क्या एउटा त्यहाँ पत्रकार हाम्रो ट्रेनरले 100 चोटि त्यो नराम्रो कुरालाई नि हो हो भन्यो भने हो भन्छ अरे जनताले भनेर भन्थ्यो क्या. आज त्यही कुरा हिजोको समयमा गर्दै आएको थियो क्या, उल्टो अब उल्टो भयो. अब सत्य कुरालाई देखाइदिने हो सक्यो बास खलास होइन. अब घरमा बसेर अनि एकचोटि तपाईँले बसेर हाम्रो लेख्ने हुनुहुन्छ उहाँहरू त ऊ घरमा बसेर फोन अफिसमा गरेर फोनको भरमा. अहिले तपाईँको एउटा कुरो भनौँ, जति पनि अहिले मूलधारको पत्रकारिता भन्नेहरूले अहिले सबै मिडिया कलेक्सन कहाँ गरेको छन्, तपाईँहरू जस्तैबाट कलेक्सन गरेर आएको छन् क्या. आज तपाईँहरूकै हेर्छन् अनि त्यहाँ भिडियो काटेर सायद तपाईँहरूकै भिडियो काटेर कुटकुट गरेर यसो गरेर एउटा तपाईँको चाहिँ नि न्युज बनाएर लेखिरहेको थियो. होइन धावा नै हो यो त सिधै कुरो, किनभने उहाँहरू त आनन्दले हिजोको समयमा अब सरकारबाट यसो गर्ने उसो गर्ने धम्काएर होइन, नत्र भने मिडियामा म न्युज बनाइदिन्छु है भन्दै तपाईँको चाहिँ नि तपाईँको चाहिँ नि अब खाने मान्छे हो सिधै कुरो, त्यो मैले देखेको कुरा होइन, त्यो कुरा छ पनि. तर धेरैलाई फेरि समग्रमा फेरि सबैलाई त म भन्दिनँ, तर म्याक्सिमम रूपमा त्यो देखेको थियो. त्यस कारणले गर्दाखेरि अनि सबै भन्न सकिँदैन, त्यस कारणले गर्दा हिजो अस्ति 12 भाइ आयो नि होइन, 12 भाइ आयो नि, 12 भाइहरू त्यस्तै हो क्या कुरो बुझ्नु नि. तीका फेरि तपाईँको चाहिँ नि आसेपासेहरूले एक खालको भ्रम छरेको हो क्या. त्यसमा तपाईँहरू निर्धक्क हुनुहोस्, आधुनिक पत्रकारिता हो तपाईँहरूलाई त एकदम. अब त आम नागरिकले तपाईँको स्वीकारेको कुरा हो, समग्रमा देखेको कुरा हो, किनभने प्रत्येक नागरिकमा चाहिँ सेना बन्नुपर्छ, प्रत्येक चाहिँ घरमा चाहिँ आर्मी हुन्छ, त्यस्तै तरिकाले प्रत्येक मान्छे एकजना चाहिँ पत्रकारिता सत्यको पक्षमा आम नागरिकलाई सूचना लिने अधिकार र तपाईँको चाहिँ नि सत्य र न्यायको पक्षमा बोल्ने अधिकार यो संविधान नेपालको तपाईँको चाहिँ गणतान्त्रिक संविधानले दिएको छ. त्यो कुरालाई हामीले सूचना लिने, सूचना गर्ने, कसैले ठग्न खोज्छ भने त्यसको प्रमाण हामीले कलेक्सन गर्ने आधारै हामी कारवाही गर्ने हो नि त. त्यस कारणले गर्दाखेरि निर्धक्क बोल्ने हो, निर्धक्कसँगले हिँड्ने हो. त्यसमा चाहिँ तपाईँको समग्रमा सबैजना हामी एक सोच्ने भने तपाईँले भने जस्तै हामी एक यो देशको तपाईँको जिम्मेवारी पत्रकारिता होला. दर्शकबिन, तपाईँले हाम्रो कुराकानी सुनिसकेपछि तपाईँले कस्तो लाग्यो? धरानमा तपाईँको बारम्बार चाहिँ विवाद आइरहेको छ र विवाद आउनुको कारण पनि राम्रो एउटा बाटो पनि लिन सक्छ तर नराम्रो पनि बाटो लिन सक्छ. तर अब फेरि पनि चुनाव आउनु लागेको छ भन्दा पनि 3 वर्ष कुर्नुपर्ने हुन्छ र पनि यो विषय कि त राम्रो हुने कि त नराम्रो हुने भनेर आम जनता र दर्शकले चाहिँ विश्लेषण गरिरहेको खण्डमा हामी नजिकैको हाम्रो समीर सर र राजेश खिम्दुङसँगको कुराकानी कस्तो लाग्यो जस्तोको त्यस्तै कमेन्ट गर्नुहोला भन्दै अहिलेले भने म बिदा हुन चाहन्छु. हस्त नमस्ते, सेवाहरू.